लमजुङको मध्य नेपाल नगरपालिकाका साठी बढी नेकपाका कार्यकर्ता नेपाली काँग्रेस प्रवेश गरेका छन् मध्य नेपाल नगरपालिका नौ बाङ्रेका नेकपा सम्बद्ध कार्यकर्ताहरू नेपाली काँग्रेसमा प्रवेश गरेका हुन् लामो समय नेकपामा आबद्ध भएका स्थानीय सोमबहादुर राणा भाट प्रेमबहादुर थापा अर्जुन थापा निशान कुँवर ईश्वर थापा अनिल कुवर देवबहादुर परियार अमृत केसी किशोर दवाड़ी सञ्जीव दवाड़ी लक्ष्मण दवाड़ी लगायत जना नेकपा परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गरेका हुन् नेपाली काङ्ग्रेस मध्य नेपाल नौ ओडा कार्य समितिको आयोजनामा एक कार्यक्रम गरी नव प्रवेशीहरूलाई स्वागत गरिएको नेपाली काङ्ग्रेस मध्य नेपाल कार्य समितिले जनाएको छ नेपाली काँग्रेस महासमिति सदस्य एवं मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो कार्यक्रमका प्रमुख अतिथि पाण्डेले नव प्रवेशीहरूलाई टिका तथा खादा लगाएर स्वागत गर्नुभएको थियो कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि पाण्डेले दुई तिहाई जनमत पाएको नेकपाले मुलुकको विकास र समृद्धिको खाका समेत बनाउन नसकेको आरोप लगाउनुभयो उहाँले नेकपा नेताहरू स्वार्थ र पदलिप्त हुँदा विकास र समृद्धिको आश गरेका आम नागरिक निराश हुनु परेको उल्लेख गर्नुभयो कार्यक्रममा प्रतिक्रिया दिँदै नवप्रवेशीहरूले नेकपामा दलगत विचार र सिद्धान्तको खडेरी लागेको भन्दै स्वार्थी नेताहरूको लहैलहरमा लागेर सत्तामा पुर्याउँदा मुलुककै बर्बादी भएको धारणा व्यक्त गरेका थिए मुलुकको संविधान लोकतन्त्र आम नागरिकका हक अधिकारका निम्ति हिजोदेखि काङ्ग्रेसले खेलेको भूमिका र अहिले पनि देशलाई नेपाली काङ्ग्रेस नै ने आवश्यक भएको भन्दै आफूहरू काङ्ग्रेसमा प्रवेश गरेको प्रतिक्रिया दिएका थिए नेपाली काङ्ग्रेस मध्य नेपाल नौका ओडा सभापति तोक तोकबहादुर राणाभाटको अध्यक्षतामा भएको उक्त कार्यक्रममा नेपाली काङ्ग्रेस जिल्ला सदस्य मदन कुमार नेउफाने मध्य नेपाल नगर कार्य समिति सभापति बसन्तराज घिमिरे नेपाल तरुण दल मध्य नेपाल कार्य समिति सभापति कमप्रसाद गुरुङ लगायतको उपस्थिति रहेको थियो यसैबीच शनिबारकै दिन सोही ओडामा तरुण दल ओडा कार्यसमिति पनि गठन भएको छ नेपाली काङ्ग्रेस सम्बद्ध स्थानीय तरुणहरूको भेलाले सुनिल धुराको अध्यक्षतामा सत्ताइस सदस्यीय तरुण दल मध्य नेपाल नौ नौओडा कार्यसमिति गठन गरेको हो